आउने एक तारिक जनवरी 2022 देखि उता कुनै पनि होटेलमा होस्, रेस्टुरेन्टमा होस्, या कुनै पनि मतलब फङ्सनहरूमा जस्तै बिहा होस्, कुनै पनि ठाउँमा प्लास्टिकको बोतल जो बिस्लेरी पानी आज चलाउँदैछ त्यो चलाउनु पाइँदैन। किनभने हामीले यो ग्याप किन राख्यौँ त अक्टोबर नोभेम्बर डिसेम्बरले जति पनि अहिले उहाँहरूकोमा स्टक छ, किनभने दोकानमा होला, उहाँहरूको रेस्टुरेन्टमा पनि होला, उहाँहरूले बाहिरबाट ल्याएको होला, त्यो उहाँहरूले बिक्री गर्न सक्छ। त्यसपछि हामी पूर्ण रूपले प्रतिबन्ध गर्छौँ ताकि यही बोतलको कारणले गर्दा नै हाम्रो इन्भाइरोमेन्ट खराब हुन्छ, यो गर्न सक्दैनौँ। र विशेष गरी आज हेर्नुहोस्, हामीले आज मात्रै 22 तारिक गान्धी जयन्तीको अवसरमा मात्रै हामीले स्वच्छता अभियानलाई अगाडि राखेर हामीले सफाइ गऱ्यो भने भोलिदेखि फेरि गरेन भनेदेखि यो फेरि केही पनि भएन, यो काम लागेन। त्यसले गर्दाखेरि म के आह्वान गर्न चाहन्छु, सम्पूर्ण देशवासी अनि राज्यवासीले आह्वान गर्न चाहन्छु कि हामीले स्वच्छतालाई ध्यानमा राखेर प्रत्येक दिन नै हामीले कसरी आफ्नो घरलाई सफा राख्ने, आफ्नो आँगनलाई कसरी सफा राख्ने, आफ्नो गाउँलाई कसरी सफा राख्ने, आफ्नो सहरलाई कसरी सफा राख्ने, त्यो बारेमा सबैले सोच दिने म आह्वान पनि गर्न चाहन्छु। र विशेष गरेर आज यो स्वच्छता अभियानको जुन सुरुवात गरेको छ, यो दोस्रो भाग मानेन प्रधानमन्त्री मोदीले, यसै अवसरमा म विशेष गरेर एउटा घोषणा गर्न चाहन्छु। र अबदेखि उता हामी 1 वर्षको अन्तरालमा जब आज मैले घोषणा गरेँ र नेक्स्ट तपाईँको 2022 गान्धी जयन्तीकै समारोहमा हामी त्यो एवार्ड, त्यो पुरस्कार हामी है दिनेछौँ, है हामी प्रदान गर्नेछौँ।